आदरणीय दर्शक बहिनीहरु हामीले तुलसीपुर महानगरपालिका वडा नम्बर 9 बेलुवा स्थित प्रेसरको बिरामी कौशिला नेपालीलाई यो लकडाउनको समयमा हामीले खाद्यान्न सहयोग गर्न लागिराखेका छौँ र उहाँ धेरै लामो समयदेखि प्रेसरको बिरामी हुनुहुन्छ 64 वर्षीय उहाँको यो प्रेसरको बिरामी भएको झन्डै 5 वर्ष भइसक्यो उहाँ चाहिँ हिँड्न सक्नुहुन्न र राम्रोसँग उहाँ कुराकानी गर्न पनि सक्नुहुन्न उहाँको यस्तो दयनीय अवस्था देखेपछि कलाकारिता मञ्च नेपाल दाङको समन्वयमा दाता हरिप्रसाद पाण्डेको सहयोगमा हामीले खाद्यान्न त्यस्तै गरी यो खाद्यान्न सहयोगमा विशेष अतिथिको रूपमा विशेष उपस्थिति जनाइदिनु भएको छ लोकदोरी गायिका टिका सानो पनि हुनुहुन्छ आज हामी सँगै यो राहत लिएर आएका छौँ र उहाँलाई अब हामीले यो खाद्यान्न दिन्छौँ र म यो खाद्यान्न दिइदिनको लागि सहयोगदाता हुनुहुन्छ हरिप्रसाद पाण्डेज्यू त्यस्तै गरी म लोकदोरी गायिका टिका सानोलाई पनि त्यो हस्तान्तरण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु र ग्रहण गरिदिनुको लागि म खड्गबहादुर नेपालीज्यू जो बिरामीको श्रीमान हुनुहुन्छ उहाँहरूको निकै दयनीय अवस्था छ उहाँहरूलाई यो लकडाउनले अझ बढी समस्या पारेको छ त्यस्तै गरी उहाँले साँझ बिहान यो प्रेसरको औषधि पनि खाइराख्नु भएको छ र यो औषधि खानालाई पनि उहाँलाई यो पैसाको निकै समस्या छ भन्ने कुरा गर्नुभएको छ पक्कै पनि यहाँहरूले यो भिडियो हेरिसकेपछि यहाँहरूलाई यस्ता असहाय यस्ता विपन्न परिवारलाई जो अशक्त हुनुहुन्छ उहाँहरूलाई यहाँहरूले सहयोग गर्न सक्नुहुन्छ सहयोगको लागि यहाँहरूले सम्पर्क पनि गर्न सक्नुहुन्छ र यो अब म उहाँसँग पनि कुराकानी गर्न चाहन्छु न मैले यो भिडियो देखाइरहेको छु र जुन हामी अहिले पीडितकै घरमा छौँ र यति बेला कलाकारिता मञ्च नेपाल दाङको अध्यक्ष खिमबहादुर विश्वकर्मा पनि हुनुहुन्छ त्यस्तै गरी कलाकार तथा सञ्चारकर्मी चन्द्रा जलन पनि हुनुहुन्छ यो राहत वितरण कार्यक्रममा म थोरै आमासँग कुराकानी गर्न चाहन्छु यहाँ बोल्न सक्नुहुन्छ हजुरको नाम भनिदिनुहोस् न मेरो नाम कौशिला कौशिला कति भयो हजुर चाहिँ यो बिरामी हुन थालेको 5 वर्ष भयो नि हजुरलाई खास के हुन्छ हजुर श्रीमान हुनुहुन्छ उहाँलाई यो हुन लागेको कति भयो 5 वर्ष भयो नि सुरुमा उहाँ राम्रो हुनुहुन्थ्यो पहिला त राम्रो अनि के कारणले उहाँ यस्तो बिरामी अब हामी गाउँतिर थियौँ गाउँतिर हुँदाखेरि जाने अब यो प्रेसरको जाने केही थाहा भएन त्यहाँबाट काम गर्दै जाने यता काम गर्ने जाने गर्दाखेरि एकैसाथी हान्यो हान्दाखेरि यहाँ हामीले लेम जताउन काठमाडौँ ल्याएपछि कति 24 घन्टा म्याद हुन्छ भने चाहिँ हामी 11 घन्टा लगियौँ उठेर यो बन्दको कारण थियो तेल मिल्दैन थियो त्यहाँ उहाँ ल्याएपछि 1 महिना 18 दिन जाने आइसमा लगाएपछि यसको जाने आँखा खुलेपछि नाकबाट पाइप हालिकन दबाई पानी गरिदियो दबाई पानी गरेपछि अब विचार गरिदियो यहाँ अञ्चलमा विचार गरिदिएपछि अञ्चलले केही हेरेन नहेरेपछि हामीले यहीँ घर ल्यायौँ घर ल्याएपछि फेरि जाने मैले यो सम विषक भएन विषको निस्किनु भएन के कस्तो गर्ने डाक्टर साहब भन्दाखेरि तपाईँ जाने उहाँलाई जानुहोस् विराटनगर लैजानुहोस् भने विराटनगरदेखि अगाडि बिहारमा लग्यो बिहारमा पनि 45 दिन राख्यो उहाँ पनि अनि त्यही सुई चार पाँचवटा सुई लगाउने रगत जस्तो सुई लगाउने त्यसले पनि केही असर गरेन त्यहाँबाट अब लग्ने ठाउँ सक्यो हेर्नुहोस् बाबु सकिएपछि अब पैँसिलियो लग्ने अब के गर्ने त्यहाँबाट घरै बसालियो भनेपछि यदि पैँसो भएको भए उहाँको चाहिँ उपचार निको हुन्थ्यो उहाँ हिँड्न सक्नुहुन्थ्यो तपाईँ पैँसै नभएको कारणले तपाईँले राम्रो उपचार गर्न सक्नु भएन सकेन अहिले चाहिँ उहाँले औषधि खाइरहनु भएको छ होला
कौशिला नेपालीको श्रीमान सँग पनि कुराकानी गरेका छौं र सँगै आज यो राहत वितरण कार्यक्रममा लोकदोहरी गायिका टीका सानो पनि हामी बीचमा हुनुहुन्छ उहाँ पनि स्वयं यो खाद्यान्न वितरण कार्यक्रममा उहाँ सहभागी हुनु भएको छ र म उहाँसँग पनि थोरै कुराकानी गर्न चाहन्छु यहाँ सम्म आइपुग्नु भएको छ यहाँलाई कस्तो लाग्यो सबैभन्दा पहिले हजुरलाई धेरै धेरै धन्यवाद छ र यो माहौल जुटाउनु हुने कलाकारिता मञ्च दाङका अध्यक्ष आदरणीय अंकल किम विश्वकर्मालाई धेरै धेरै धन्यवाद र आज यहाँ आउनको लागि सामग्री तयार पार्नु हुने हाम्रो अग्रज कलाकार हुनुहुन्छ आदरणीय बुवा हुनुहुन्छ हरिप्रसाद पाण्डे हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यतिखेर म तुलसीपुर नगरपालिका तुलसीपुरबाटै बोल्दै छु मेरा प्रिय दर्शक श्रोताहरू यहाँले मलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ राहत वितरण गर्दै हिँड्ने क्रममा आज म यस्तो ठाउँमा आइपुगेको छु कि जहाँ एउटा बुढा बुढी बुवा आमा हुनुहुन्छ बुढेसकालको सहारा दिने बेला भएका छोराहरू पनि अहिले लकडाउनको कारणले गर्दाखेरि काममा जान पाउनु भएको छैन आमाको अवस्था यस्तो छ जुन हातहरू पनि चलाउन एकदमै गाह्रो छ उहाँको हातै लाग्दैन रहेछ मैले भर्खरै देखेँ एकदम दुःख लाग्यो हातका औलाहरू यसरी चल्दैनन् उहाँको चाहिँ बुवाले नै स्याहार गरिराख्नु भएको छ बुवाले कसरी उपचार गराउनु भएको छ भनेर सोद्धाखेरि उसको तिलरी फालिदिए उसको झालर फालिदिए भन्दाखेरि गहभरि आँसु ल्याउनुभयो साँच्चीकै मलाई पनि एकदमै मुटु नै कस्तो एकदमै गाह्रो भयो हाम्रो नेपालमा यस्ता पीडाहरू धेरै छन् हामी धेरैजना सहयोगी महानुभावहरू जोडिन अत्यन्तै आवश्यक छ यतिखेर म चाहिँ खास गरी यो राहत वितरण गर्ने कार्यक्रममा सहभागी हुन मात्रै आएको थिएँ मैले धेरै सामग्रीहरू लिएर त आएको छैन तर म पनि यही अभियानमा छु म जस्तै मभन्दा अझ धेरै गरिब दुखीहरूलाई सेवा गर्न सकूँ भनेर केही समाज सेवामा पनि पाइला चालेको छु र मलाई यो यात्रामा धेरैजना दाजुभाइहरूको सपोर्ट छ मलाई धेरैजना दाजुभाइहरूले सपोर्ट गर्नुभएको छ देश विदेशबाट त्यस कारणले सम्पूर्ण दाजुभाइलाई यहाँबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु अहिले चाहिँ मैले खास गरी तुलसीपुर नगरपालिका वार्ड नम्बर 15 कोठरीका खुट्टा काटिएका सुशील विकर भाइ र तुलसीपुर नगरपालिका 4 नयाँ बस्तीका बुवा आमा मारेर बुवा जेलमा गएका 12 वर्षीय पिलापुन र 6 वर्षीय टिकाराम पुन भाइ बहिनीहरूको लागि यी दुई परिवारको लागि सहयोग अभियान चलाइरहेको बेलामा धेरैजना दाजुभाइहरूले सहयोग गरिराख्नु भएको छ म आशा गर्छु यो परिवारको लागि पनि केही हदसम्म अवश्य सहयोग गर्नुहुनेछ मलाई एकदमै विश्वास छ उहाँको औषधि उहाँको यो अवस्था पनि देखिसक्नुभयो यति राम्रो घर छ तर घरमा आवश्यक सामग्रीहरू एकदमै कम छन् त्यतातिर हामीले देखिरहेका छौँ एकछिनपछि हामी यहाँलाई देखाउने पनि छौँ यो घर त छ तर घरभित्रको समस्या धेरै गाह्रो छ त्यस कारणले जति सक्नुहुन्छ यहाँहरूले अनावश्यक खर्च नगरिकन यो परिवारलाई सघाइदिनको लागि हार्दिक अनुरोध गर्दै फेरि पनि आजको सहयोग गर्नुहुने हाम्रो बुवालाई धेरै धेरै धन्यवाद दिँदै मेरो व्यक्तिगत रूपबाट म 2000 रुपियाँ मात्रै एक महिनाको औषधि खर्च हाम्रो यहाँ बुवा आमालाई दिन चाहन्छु धन्यवाद त्यस्तै गरी हामी बिचमा जो आजको दिनमा यो खाद्यान्न सहयोग गर्ने सहयोगदाता पनि हुनुहुन्छ तुलसीपुर एक बमके निवासी हरिप्रसाद पाण्डेज्यू म उहाँसँग पनि कुराकानी गर्न चाहन्छु यहाँले यो जुन सहयोग गर्नुभएको छ उहाँले कसरी यो चाहिँ सहयोग गर्न पुग्नुभयो भनेर म उहाँसँग थोरै कुराकानी गर्न चाहन्छु यहाँको नाम भनिदिनुहोस् न मेरो नाम सबैलाई नमस्कार मेरो नाम हरिप्रसाद पाण्डे म भम्के निवासी वार्ड नम्बर 1 शान्ति टोलमा पर्छ उहाँलाई कौशल्य नेपाली हाम्रो कलाकार मञ्चले सहयोग गर्ने भनेर हाम्रो खिम
सरले उहाँलाई चाहिँ सहयोग गर्ने भनेर हाम्रो चाहिँ म कलाकार कलाकारिता प्रतिभाको अध्यक्ष को नाताले मलाई चाहिँ यस्तो यस्तो गरम भनेर हाम्रो चाहिँ वार्डमा वार्ड नम्बर 1 मा चाहिँ हामीले कार्यक्रम एकचोटी जुटाएका थियौँ कुमल गाउँ स्कुलमा हामीले राखेका थियौँ त्यसबेला चानसबश अध्यक्षबाट सल्लाह लिएर हामीले आफ्नो वार्डको अध्यक्षबाट त्यही गराउनुस् त्यही राम्रो हुन्छ भनेर गर्दाखेरि त्यहाँ भएका हामी बिहानभरि प्रचार जस्तो पनि गऱ्यौँ दिउँसो जम्मा हुँदाखेरि दुई चारजना त्यहाँका साथीहरू जम्मा भएर पनि उहाँलाई हामीले लगेर देखाएकै बेलामा पनि देखेको नदेखेकै गर्दै टाढै छुएला जस्तो गर्दै त्यसबेला चाहिँ कोरोनाको पनि ऊ थिएन हामीलाई चाहिँ कस्तो थियो उहाँको चाहिँ दयनीय अवस्था देख्दाखेरि हामीले चाहिँ सहयोग गर्दै जान्छौँ भनेर हामीले त्यसबेला लगेको बेलामा हामीलाई उहाँहरूले व्यवस्था गर्नुभयो वार्डले पनि हामीलाई व्यवस्था गर्यो हाम्रो साथीहरूले पनि व्यवस्था गर्नुभयो हाम्रो टोलले पनि व्यवस्था गर्यो त्यहाँ हामीलाई मेरो मन साह्रै दुख्यो म पनि त्यस्तो दानी त्यस्तो ठुलो धनी मान्छे त होइन तर पनि मलाई के भो लाग्यो भने होइन मैले पनि कुलेरो बसेर चौकीदार गरेर कमाएको धान छ मसँग मन छ मसँग भनेर मैले चाहिँ उहाँलाई घरमै आएर दिनी जमर्को गरेर हाम्रो कलाकारी ता मञ्च हजुरहरू साथीहरू मेरा लक्ष्मी साथी र सबै सबैलाई जुटाएर हाम्रो टिका सानुलाई पनि भनेर हाम्रो चाहिँ हाम्रो लक्ष्मी चन्द्र बस्नेतजीले पनि पहिलेदेखि मैले ऊ गरेर ल मलाई व्यवस्था गरिदिनुहोस् म उहाँ घरमै गएर दिन्छु भनेर मैले चाहिँ आफ्नो हौसला मेरो जथेअनुसार मैले ल्याएर दिने जमर्को गरेँ म अहिले सफल भएँ हजुरहरूले मलाई सहयोग गर्नुभयो मलाई चाहिँ धेरै खुसी लागेको छ यस्तो दुःखी होइन असहाय जो गरिब हुनुहुन्छ होइन जो चाहिँ तपाईँको उहाँ एउटा पारिवारिक अथवा उहाँको चाहिँ शारीरिक अथवा मानसिक जुन पीडामा हुनुहुन्छ त्यो छटपटिएको अवस्थामा जुन तपाईँहरू जस्तै दाताहरूले सहयोग गरिदिँदाखेरि उहाँहरूलाई पनि केही एउटा सान्त्वना मिल्छ र उहाँहरूलाई केही एउटा राहत पनि हुन्छ अब उहाँहरू जस्तो व्यक्तिहरूको लागि अझै तपाईँ जस्तै व्यक्तिहरूले के गरिदियो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ यहाँलाई के भन्नुहुन्छ मैले त मेरो भन्नुपर्दाखेरि त आफ्नो पीडा नै सबैको पीडा एउटै हो सबभन्दा गरिब भनेको हातखुट्टा नचल्ने मैले जस्तै एउटा चुट्किला पनि लेखेको छु म त गरिब हुँदै होइन दानी बन्न सक्छु भोकनाङ्गा लुला लङ्गारा संसारभरि देख्छु भनेर मैले एउटा यसको विषयमा पनि सानो चुट्किला जस्तो बनाएको छु त्यसलाई बाहिर ल्याउने कोसिस गरौँला हाम्रो कलाकार मञ्चले हाम्रो चन्द्रजीले हाम्रो टिका सानुले हामीलाई मलाई सहयोग गर्नुहुन्छ पक्का पनि मैले यिनी चुट्किलाहरू मेरा बाहिर ल्याउने म जमर्कोमा गइरहेको छु तर आज म छोटकरीमा के भन्न चाहन्छु भने मान्छे भलो चिताएपछि भलाद्मी हुन्छ हामी त गाउँघरमा कस्तो देख्छौँ भने आफ्नो चाहिँ टेक्निकल पोलिटिकल मात्रै चाहिँ खेल्ने अर्काको बिगारेर आफू सप्रिने त्यस्तो हाम्रो धारणा छ हाम्रो नेपालीको अलिकति यो एउटा भरपर्दो यो चाहिँ एउटा फर्मुलै छ तर यसलाई तिर्नुपर्छ हामी सबै तपाईँ हामी लाग्यौँ भने किन हुन्न र हुन्छ हामी पृथक पृथक बुदा बुदा गरेर यस्तालाई हामीले सहयोग गर्नुपर्ने हाम्रो मानिसको कर्तव्य हो भन्ने ठान्छु मैले आजको यो राहत वितरणको लागि अवसर जुटाइदिने जुन नेपाल कलाकारिता मञ्च नेपाल दाङले गरेको हो र दाङका अध्यक्ष पनि हुनुहुन्छ हामी माझ खेमबहादुर विश्वकर्म म उहाँसँग पनि थोरै कुराकानी गर्न चाहन्छु उहाँले जो कौशला नेपाली विगत 5 वर्षदेखि प्रेसरको रोगले गर्दा भन्दा उहाँ चाहिँ थलिनु भएको छ हिँडडुल गर्न सक्नुहुन्न उहाँले त्यो विगतदेखि नै त्यो समस्यालाई उहाँले चाहिँ नजिकबाट निहाल्दै आउनुभएको छ र आज एउटा यो राहत वितरणको लागि उहाँले त्यो अवसर पनि जुटाइदिनु भएको छ म थोरै उहाँसँग कुराकानी गर्न चाहन्छु यहाँले जुन यो राहत जुटाइदिने एउटा चाहिँ नमस्कार यतिखेर यो युट्युब च्यानल हेरेर बसिरहनुभएका दर्शक महानुभावहरूमा हामी यो अहिले तुलसी ग्रुप महानगरपालिका वडा नम्बर 9 को बेलुवामा छौँ र यहाँ एकदमै प्रेसर रोगबाट ग्रसित अत्यन्त गरिब दुखी एकजना आमाको घरमा छौँ हामी कौशल नेपाली
वहाँ सँग औषधि गर्ने पैसा नभएर वहाँ सडक सडकमा माग्दै आफ्नो हुसियको सहारामा वहाँको श्रीमानले दुर्याउँदै गरेको अवस्थामा हामीले वहाँलाई भेटाएका थियौँ र हामी कलाकारिता मञ्च दाङ नेपालले यस्ता दुखी पीडित र असहायहरूलाई सहयोग गर्ने एउटा अभियान पनि थालेको छ र त्यो अभियानको सिलसिलामा उहाँहरूसँग भेटघाट भयो र भेटघाट हुने क्रममा उहाँले सबै कुराहरू मलाई व्यक्त गर्नुभयो मलाई व्यक्त गरेपछि हामीले उहाँलाई केही न केही राहत र सहयोग दिन पाए हुन्थ्यो भन्ने एउटा मनसायको साथमा हामी कलाकारिता मञ्चका साथीहरू मिलेर उहाँलाई यो खाद्यान्न सहयोग यतिखेर जो कोरोना भाइरसको कारणले संसार नै एकदमै ठप्प भएको बेलामा उहाँको घरमा खाने पनि अन्न नभएको औषधि उपचार गर्नको लागि पैसा पनि नभएको अवस्थामा हामीले यो राहत उपलब्ध गराएका छौँ। समग्र मनका धनी दुखी पीडितलाई सहयोग गर्ने सबै दर्शक श्रोताहरूले पनि उहाँलाई एकचोटि सहयोग र साथ दिनुहुन म अनुरोध गर्न चाहन्छु। धन्यवाद धन्यवाद। त्यस्तैखेरि यो जुन निकै चर्चित सबैको मनमनमा बस्न सफल भएकी लोकदोहोरी गायिका टिका सानुले उहाँको जुन अवस्था कथा व्यथा सुनिसकेपछि देखिसकेपछि उहाँले आफ्नो हृदयदेखि नै 2000 रुपियाँ नगद उपचारको लागि भनेर दिन लाग्नु भएको छ र दिनुभएको छ। म उहाँलाई पनि धेरै धेरै एक महिनाको औषधि खर्च मैले धेरै सहयोग गर्न त सक्दिनँ किनकि म पनि सम्पन्नशाली मान्छे होइन, मलाई जहाँसम्म पुर्याउनु भएको छ यो सबै यहाँहरूको देन हो, यहाँहरूले नै मलाई यहाँसम्म आउने एउटा बाटो निर्देशन गर्नुभएको छ। त्यस कारणले सबैलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु र मैले एकदमै आशा गरेको छु आउँदा दिनहरूमा हाम्रो चन्द्रा दिदीको नम्बर हामीले एकछिनमा लिक गर्नेछौँ, यहाँहरूको मोबाइल सेट सेटमा पुर्याउनेछौँ। यहाँहरूले जब नम्बर थाहा पाउनुहुन्छ चन्द्रा दिदीलाई फोन गरेर यो एकदमै पीडामा परेको परिवारलाई सघाउन सक्नुहुनेछ। यहाँहरू सबैजनाले साथ दिनुहोला, हामी पैसा भएर मात्रै हुँदैन, मरेर जाँदा लानु केही छैन, हामी यस्तै दुःखी पीडितलाई सहयोग गर्न सक्यौँ भने सबैभन्दा ठुलो धर्म त्यही हुनेछ भन्दै आजको भिडियोबाट म चाहिँ बिदा हुन्छु। नमस्ते। धन्यवाद यहाँले महत्त्वपूर्ण कुरा सँगसँगै जुन यहाँले आग्रह अनुरोध गर्नुभएको छ पक्कै पनि दर्शकबिनहरूले यो भिडियो हेरिसकेपछि उहाँहरूको पनि मनमा यी कथा व्यथाले चाहिँ छुनेछ र उहाँहरूले सक्दो सहयोग गर्नुहुनेछ भन्ने हामी पनि आशा गर्छौँ। जुन उहाँको एउटा कथा व्यथा छ उहाँ हिडुल गर्न सक्नुहुन्न, उहाँको घरको आर्थिक अवस्था पनि निकै दयनीय छन्, उहाँलाई सहारा दिइराख्नु भएको छ उहाँकै श्रीमानले। जुन उहाँहरूको हामी कुरा सुन्यौँ निकै दुःखदायी कुरो छ, पक्कै पनि दर्शक बिनहरूले पनि यो भिडियो र यो आवाज सुनेर यहाँहरूले पनि यो कुराहरूलाई चाहिँ बुझिसक्नुभयो होला र यहाँहरू दिदीले पनि केही बोल्नुहुन्छ होला र अब यहाँहरूले यो हेरिसकेपछि हामीले सहयोग गरौँ भन्ने यहाँहरूको चाहिँ मनमा चाहना भयो भने कहाँ सहयोग गर्ने, कसरी कसलाई सम्पर्क गर्ने भन्ने विषयमा म थोरै हाम्रो यो कलाकारिता मञ्च नेपाल दाङकी सदस्य हुनुहुन्छ म उहाँसँग पनि थोरै कुराकानी गर्छु र उहाँले तपाईँहरूलाई यो सम्पर्क ठेगानाको बारेमा भन्नुहुनेछ। हजुर, सर्वप्रथम नमस्कार। हामी जो कौशला नेपालीको आज राहत कार्यक्रममा सहभागी भएका छौँ, उहाँ विगत धेरै लामो समयदेखि प्रेसरको बिरामी भएको हुनाले उहाँको एकतिरको शरीर नलाग्ने होइन, उहाँको सहयोगार्थको लागि हामी धेरै लामो समयदेखि पनि लागिपरेका छौँ, कहीँ कतै असफल कहीँ कतै सफल भयौँ होइन। त्यसैले यो लकडाउनको समयमा झन् उहाँको कुनै पनि विकल्प भेटिएन, उहाँलाई औषधि गर्दा गर्दै उहाँसँग भएको धन पछि सबै सकिसकेपछि उहाँले अन्तिम विकल्प भनेको गल्ली गल्ली चोक चोकमा सहयोग माग्नुको लागि हिँडेको हामीले देखेका थियौँ र यो लकडाउनले उहाँलाई असर पक्कै पनि परेको छ भनेर हामीले बुझ्दा उहाँ एकदम अप्ठ्यारोमा पर्नुभएको रहेछ र हामीले यो कदम उठाएका छौँ र यो भिडियो हेरिसकेपछि जति पनि देश विदेशमा हुनुहुन्छ नेपाली मनभएका होइन, उहाँहरूले 98-43-51-12-40 सम्पर्क गर्न सक्नुहुन्छ र यसमा सम्पर्क गर्नुभयो भने पक्कै पनि तपाईँले उहाँलाई सहयोग गर्न सक्नुहुन्छ र सबैभन्दा ठुलो सेवा भनेको नै यो लकडाउनको समयमा जो कोही नेपाली पनि खानबाट बाँच्नु परोस् होइन, मर्न नपरोस् भन्ने हाम्रो उद्देश्य हो र आज यो कलाकारिता मञ्च दाङ नेपालले यो सुरुवात गरेको छ र टिका सानु यसै गरी खिम विश्वकर्मा र हाम्रो आदरणीय बुवा हुनुहुन्छ यता हरिप्रसाद पाण्डे, उहाँको सहयोगमा चाहिँ विशेष यो कार्यक्रम भएको छ। उहाँले आफ्नै घरमा भएको एउटा राम्रो चामल होइन खाद्यान्न स्वरूप दिएर उहाँले सहयोग गर्नुभएको छ र सबैजनाले
हामी त्यति ठूलो विशाल कार्यक्रम गर्न सकेनौ हामी यो लकडाउनको समय छौ र सामाजिक दूरी कायम गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले 2-4 जना मात्र जम्मा भएका छौ र आगामी दिनहरुमा टीका सानोबाट पनि यो हामी सहयोगको अपेक्षा राखेका छौ र समग्र नेपालीबाट यसैगरी सबैजनालाई म आग्रह गर्न चाहन्छु कौशला नेपालीको तपाईले अवस्था देखि सक्नु भएको छ उहाँको अवस्था निकै दयनीय छ भन्न चाहन्छु म अन्तिममा धन्यवाद Hai, selamat malam.